यो टपिक हामी एन्टिभाइरलको ड्रगको बारेमा डिस्कस गर्न गइरहेछौँ। एन्टिभाइरलको टार्गेट के हुन्छ कि हाम्रो भाइरस पहिला हाम्रो के एट्याच हुन्छ, भाइरस के हुन्छ भाइरस पहिला इन्ट्री गर्छ, एट्याच गर्छ, त्यसपछि इन्ट्री गर्छ, अनकोटिङ हुन्छ, त्यसपछि रिभर्स ट्रान्सक्रिप्सन उसको इन्जाइम एक्टिभ हुन्छ, त्यो इन्जाइमले के गर्छ कि आरएनए डिएनएहरू सिन्थेसिस गर्छ, त्यसपछि के हुन्छ कि तिनीहरूको इन्ट्रिग्रेसन हुन्छ, प्रोटिन, त्यसपछि प्रोटिन इन्जाइमले फङ्सन गर्छ, त्यसपछि एसेम्बली भएर हाम्रो के हुन्छ रिलिज हुन्छ। अब हाम्रो टार्गेट के छ कि यो ST4लाई इन्हिबिट गरिदिने, यो ST4लाई डिस्टर्ब गरिदिने, डिस्टर्ब गरेपछि के हुन्छ कि हाम्रो भाइरस हाम्रो ग्रोथ हुन सक्दैन, भाइरस हाम्रो रेप्लिकेट हुन सक्दैन, नयाँ भाइरस बन्न सक्दैन। त्यही भएर स्पेसिफिक स्टेप्स इन द भाइरल रेप्लिकेसन साइकललाई हामी कन्ट्रोल गर्न गइरहेछौँ। जस्तै इन्ट्रीलाई कन्ट्रोल गर्छौँ, अनकोटिङलाई कन्ट्रोल गर्छौँ, रिभर्स ट्रान्सक्रिप्टेजलाई कन्ट्रोल गर्छौँ, इन्ट्रिग्रेसन, प्रोटिएज, एसेम्बली रिलिजलाई कन्ट्रोल गर्छौँ। अब फर्स्ट ग्रुप हर्पिस भाइरसको लागि हुन्छ एन्टिफ्लुएन्जा, एन्टी-HIV। सो फर्स्ट हामी एन्टी हर्पिस ड्रग पढिहालौँ। एन्साइक्लोभिर, भाइलसाइक्लोभिर, फ्याम्किक्लोभिर, त्यसपछि ग्यान्सिक्लोभिर, यो ड्रग भयो हाम्रो एन्टी हर्पिस भाइरसको लागि एन्टी भाइरस। मेकानिजम भनेको गुआनिसिन एनालग हुन्छ, यो इन्हिबिट भाइरल डिएनए पोलिमरेजलाई इन्हिबिट गर्छ, भाइरल डिएनए पोलिमरेज इन्हिबिट गर्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ भाइरलको डिएनए बन्न सक्दैन, अनि जसले गर्दाखेरि हाम्रो के हुन्छ हर्पिस भाइरसहरू रेप्लिकेसनमा पाउँदैन। युजेज भनेको हर्पिस सिम्प्लेक्स भाइरसमा युज गरिन्छ, भेरिसोला जुस्टर भाइरसमा युज गरिन्छ, ग्यान्साइक्लोभिर र साइटोमेगालो भाइरसमा युज गरिन्छ। ग्यान्साइक्लोभिर जुन छ ग्यान्की साइक्लोभिर भनेको हाम्रो साइटोमेगालो भाइरसमा युज हुन्छ, साइटोमेगालो भाइरस। त्यसपछि हाम्रो एन्टी इन्फ्लुएन्जा भनेको न्युरामिनिडेज इन्हिबिटर्स। यो भनेको हो कि कुन ड्रग ओसेल्टामिभिर जानामिभिर। मेकानिजम भनेको भाइरल न्युरामिनिडेज इन्जाइमलाई इन्हिबिट गरिदिन्छ, जसले गर्दा यिनीहरूले प्रिभेन्टिङ द भाइरस रिलिज फ्रम द इन्फेक्टेड सेल, जसले गर्दाखेरि भाइरस हाम्रो रिलिज हुन पाउँदैन। युजेज भनेको ट्रिटमेन्ट अफ प्रोफाइलाक्सिस अफ इन्फ्लुएन्जा बीमा युज हुन्छ, एन्टी इन्फ्लुएन्जा के हुन्छ यिनीहरूमा न्युरामिनिडेज इन्जाइम हुन्छ। न्युरामिनिडेज भनेको हाम्रो जुन सेलमा इन्ट्री छ नि त्यो सेलबाट रिलिज हुन पाउँदैन। त्यसपछिको एन्टी-HIV और एन्टी रेट्रोभाइरल थेरापी। एन्टी-HIV और एन्टी रेट्रोभाइरल थेरापी भनेको कम्बिनेसन थेरापी, हार्ट इज द स्ट्यान्डर्ड। के हुन्छ कि हर्मोन। अब यसमा भनेको न्युक्लियोसाइड टाइड रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर हुन्छ, जस्तै जुडोभिडिन, टेनोफोभिर, इमिट्रास्टाबिन, लामिबुडिन इन्हिबिटर रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम। केलाई इन्हिबिट गर्छ रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम। कुन ज्याडोभिडिन, लामिबुडिन, इमिट्रिसिटाबिन, टेनोफोभिर। अनि त्यसपछि हाम्रो के हुन्छ नन न्युक्लियोसाइडिक रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर। नन न्युक्लियोसाइडिक रिभर्स ट्रान्सक्रिप्टेज इन्हिबिटर भनेको हाम्रो इफाभिरेन्ज, नेभिरापिन नन कम्पिटिटिभली इन्हिबिट द रिभर्स ट्रान्सक्रिप्टेज। त्यसपछि प्रोटिएज इन्हिबिटर हाम्रो के हुन्छ रिटोनाभिर, लोपिनाभिर। त्यसपछि हाम्रो के छ अटाजानाभिर। यिनीहरूले इन्हिबिट के गर्छन् प्रोटिएज, भाइरल प्रोटिएजलाई भाइरल प्रोटिनलाई इन्हिबिट गरिदिन्छ, जसले गर्दा क्लिभेज एन्ड म्याचुरेसन हुन्छ। इन्टिग्रेज इन्हिबिटर भनेको जसमा हाम्रो टेग्राभिर आउँछ, डोलुटेग्राभिर, रेटिलेग्राभिर, बिक्टेग्राभिर। यिनीहरूले के गर्छ इन्हिबिट गर्छ भाइरल इन्ट्रिग्रेज प्रिभेन्टिङ के गर्छ भाइरल इन्ट्रिग्रेज गरेपछि के हुन्छ कि भाइरलको सबै कम्पार्टमेन्ट बनेको जुन पार्टहरू बनेको छ त्यो इन्ट्रिग्रेज हुन पाउँदैन, जसले गर्दा प्रिभेन्ट इन्ट्रिग्रेसन अफ भाइरल डिएनए इन द होस्ट जिनोम। अब त्यसपछि चाहिँ इन्ट्री इन्हिबिटर भनेको माराभिरोक। यो CCR5 एन्टागोनिस्ट हुन्छ, CCR5 रिसेप्टर हुन्छ, त्यसको एन्टागोनिस्टिक। त्यसपछि के छ इन्फ्युभिरिटिड भनेको फ्युजन इन्हिबिटर हो। त्यसपछि एन्टिहेपाटाइटिस बी, टेनोफोभिर, इन्टेकाभिर हुन्छ। त्यसपछि एन्टिहेपाटाइटिस सीको लागि हुन्छ डाइरेक्ट एक्टिङ एन्टिभाइरल ड्रग, हाई इफेक्टिभ हुन्छ। NS5 पोलिमरेज इन्हिबिटर, सोफोस्बुभिर। त्यसपछि NS5A इन्हिबिटर्स, लेडिस्पाभिर, भाल्टापाभिर,
भेलपाटासभिर त्यसरी प्रोटिएज इन्हिबिटर भनेको हाम्रो के हुन्छ ग्लिकाप्रेभिर एन्ड भोक्जिलाप्रेभिर सबै भयो हाम्रो के हुन्छ एन्टिभाइरल ड्रग्सहरू भयो समरी अफ द एन्टिभाइरल